सम्माननीय सभामुख महोदय, यो विषय मेरा लागि अत्यन्त पेचिलो विषय हो, किनकि यसै विषयलाई लिएर अत्यन्त धेरै आलोचना खेपेको छु। म सम्मानित सदन समक्ष यो जानकारी दिन चाहन्छु कि म गृहमन्त्री भएका बेला उहाँ बिरामी परेको होइन, उहाँ फरार अभियुक्तको रूपमा हामीले खोजी गरेका थियौँ। उहाँ फरार अभियुक्त हो, उहाँ भाग्नुभएको अभियुक्त हो, र उहाँको खोजी गरिरहँदा उहाँको सालोले, भारतमा रहेको उहाँको नातादार नातेदार सहितले मलाई तस्विर, त्यतिखेरको मैले सूचनाको गोपनीयतालाई मध्यनजर राख्दै मैले नाम लिन मिल्दैन, तर मसँग उहाँ भागेर जानुभएको ठाउँ, त्यहाँको प्रहरीले लिएको नियन्त्रणमा लिएको तस्विर सहित छ, सम्बन्धित निकायलाई म यो उपलब्ध गराउन सक्छु, मैले यसलाई सार्वजनिक गर्न मिल्दैन। त्यसकारणले यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई, भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। एउटा कुरा सम्मान्य सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु कि अब नयाँ पुस्ताका राजनीतिज्ञहरू पनि राजनीतिमा आएका छन्, अब राजनीतिको नाममा राजनीति चाहिँ कमसेकम यो सदनमा नचलोस्, यसलाई म सचेत गराउन चाहन्छु। र अन्य बिरामी साथीहरू जो हुनुहुन्छ उहाँहरूप्रति हाम्रो सद्भाव छ, उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको हामीले कामना गरिरहँदा, हाम्रो भित्र हृदयबाट हाम्रा साथीहरूलाई हामीले स्वास्थ्य लाभको कामना गरिरहँदा, हाम्रो कामना फरार अभियुक्तमाथि नजाओस्, म गम्भीर रूपमा यसको ध्यान आकर्षण गर्न चाहन्छु। र यसमाथि सभामुख छानबिन समिति गठन हुने अथवा केही विशेष रुलिङ सम्मान्य सभामुखबाट हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। यो गम्भीर विषय हो र सदनले यस्ता फरार अभियुक्तहरूलाई बिरामीको संज्ञा दिएर, बिरामी करार दिएर यो भद्दा मजाक आगामी दिनमा पनि कहिले नगरोस् र यसलाई अत्यन्त गम्भीरतापूर्वक रेकर्डमा संसदले राखोस्, यही निवेदन गर्न चाहन्छु।